नमस्कार, चुनाव चर्चामा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मङ्सिर 4 मा हुँदैछ र त्यसको लागि मनोनयन दर्ताको प्रारम्भिक चरणको काम पनि सम्पन्न भइसकेको छ। मूलतः निर्वाचन दुईवटा भाष्यमा यति बेला लड्न खोजिँदैछ। एउटा जो सत्ता गठबन्धन छ ऊ चाहिँ तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार संविधान र लोकतन्त्रको लागि हानिकारक भएको कारणले गर्दाखेरि त्यस्तो सरकार फेरि आउनुहुन्न, त्यसको पुनरावृत्ति हुनु हुँदैन भनेर लागिराखेको छ भने अर्कोतर्फ ओली पक्षधर अथवा ओलीले तालमेल गरिराखेका राजनैतिक दल, मूलतः ओली नेतृत्व नेकपा एमाले चाहिँ के गरिराखेको छ भने अहिलेको वर्तमान सरकार चाहिँ जनमतबाट नभएर परमादेशबाट बनेको, त्यसकारणले गर्दाखेरि सर्वोच्च अदालतले बनाइदिएको यो सरकारलाई चाहिँ विस्थापित गर्दै जनमतबाट निर्माण हुने सरकार, त्यो भनेको नेकपा एमालेको सरकार फेरि आउनुपर्छ भन्ने भाष्य चाहिँ उहाँहरू निर्माण गर्न खोजिराखेको जस्तो देखिन्छ। र यी दुईवटा भाष्य बीचको जुन अहिले एक प्रकारको टकराव परिराखेको छ मूलभूत रूपमा, र यसबाट जनताले जो निर्वाचित हुँदै गर्दाखेरि पनि जनताले के पाउने भन्ने सन्दर्भमा भने त्यस्तो स्पष्ट केही पनि देखिँदैन। र अर्कोतर्फ अहिले मनोनयन दर्तापछि यसले प्रारम्भिक रूपमा देखाउन खोजिराखेको सङ्केत र अर्कोतर्फ स्वतन्त्रहरूको जसरी यो निर्वाचनमा लहर देखा पर्न खोजिराखेको छ अथवा उठ्ने र मुख्य नेताहरूकै विरुद्धमा जस्तो उम्मेदवारी दिनको लागि अगाडि बढिराखेको जस्तो देखिन्छ, त्यसको सङ्केत के, त्यसले के सङ्केत गरिराखेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ राजनैतिक विश्लेषक मुमराम खनाललाई। मुमरामजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब योभन्दा अघिल्लो चरणको खास गरी संविधान निर्माण भइसकेपछिको पहिलो निर्वाचन प्रतिनिधि सभा र प्रदेश सभाको हुँदै गर्दाखेरि त्यति बेला राजनैतिक दलहरूले दिएको मुद्दा के थियो भने संविधानको कार्यान्वयन र राजनैतिक जुन आन्दोलन थियो त्यस चाहिँ एक प्रकारको त्यसको निपटारा लागिसक्यो, त्यो सकिसक्यो। अब आर्थिक समृद्धिको लागि र यो संविधानलाई चाहिँ संस्थागत गर्नको लागि निर्वाचन निकै महत्त्वपूर्ण छ भनेर बताइन्थ्यो त्यति बेला। र अहिले यो निर्वाचन जसै अब मनोनयनको प्रारम्भिक चरणको काम सकिसकेपछि चाहिँ यहाँले हेर्दाखेरि चाहिँ अहिलेको एजेन्डा चाहिँ के देख्नुहुन्छ? कस्तो यो मनोनयनले चाहिँ के तर्फ सङ्केत गरिराखेको छ? जो त्यहाँ उम्मेदवारका प्रत्याशीहरूले अहिले मनोनयन दर्ता गराउनु भयो, सङ्केत के पाइराख्नु भएको छ तपाईँले? होइन, त्यस्तो एजेन्डाका हिसाबले त राजनीतिक दलहरूले हाम्रो एजेन्डा यो हो त भन्छन् होइन। अहिले पनि तपाईँ राजनीतिक अधिकारको लागि जुन आन्दोलनहरू भए ती राजनीतिक अधिकार चाहिँ स्थापित भयो कि भएनन् भन्ने कोणबाट हेर्ने हो भने त्यो देखिएन। फेरि पनि राजनीतिक दलहरूको ध्रुवीकरण त्यही राजनीतिक चाहिँ मुद्दाहरूको वरिपरि नै छ होइन। त्यो विकास र समृद्धि भनेर उहाँहरूले जुन कुरा भनिरहनु भएको थियो त्यो कुरा जाली कुरा रहेछ भन्ने कुरा यसभन्दा अघिल्लो निर्वाचनमा मुलुकमा चाहिँ समृद्धिको लागि चाहिँ एउटै पार्टीलाई झन्डै 2/3 बराबरको चाहिँ मत दिएको थियो होइन। तर हाम्रा राजनीतिक नेताहरूको चाहिँ चरित्र कस्तो रहेछ त? उनीहरूलाई चाहिँ हामीले जुन चाहिँ नागरिकले मत दिए त्यो मतको सम्मान गर्न र त्यो मतले देखाएको चाहिँ राजनीतिक दिशा प्राप्त गर्न त उनीहरू नसक्ता रहेछन्। बरु चाहिँ नेपालका राजनीतिक दलहरूलाई सानै राख्न ठिक रहेछ। तपाईँले ठुलो बनाउनु भयो भने उनीहरूको पार्टी ठुलो हुँदो रहेछ कि उनीहरूको समस्या ठुलो हुँदो रहेछ होइन। त्यो पार्टीले चाहिँ त्यहाँभित्र भ्रष्टाचार झन् ठुलो होइन, अनि त्यही समस्याहरू झन् ठुला, अनि नेताहरूको लडाइँ पनि झन् ठुलो, अनि त्यो झन् ठुलो झगडाले आफ्नै पार्टीको सरकार, आफ्नै पार्टीका चाहिँ अरू निर्वाचित सरकारहरू सबै त्यसो भएछ। यो निर्वाचन पनि विगतमा भयो, आवधिक निर्वाचन भनिएको छ। अब यो निर्वाचन पनि विगतकै निर्वाचनको निरन्तरता कि केही क्रमभङ्गता अथवा केही फरक केही पनि छैन। त्योभन्दा वर्ष के छ भने हिजो मान्छेहरूलाई आशा थियो, अहिले चाहिँ त्यो आशा केही पनि छैन। यो निर्वाचनले एउटा औपचारिक अर्थ भनौँ न संविधानको चाहिँ निरन्तरता र हामीले चाहिँ जुन लोकतान्त्रिक व्यवस्था भनेका छौँ, यद्यपि यसको यो कति लोकतान्त्रिक छ भन्ने आफ्नै ठाउँमा छ होइन, यसका चाहिँ त्यसबारेमा व्यापक रूपमा चाहिँ सबैले चर्चा गरिरहेकै छन्। तर अहिलेको निर्वाचन चाहिँ तपाईँ हेर्नुभयो भने यो औपचारिकताको लागि बाहेक अरू कुनै केहीको लागि पनि चाहिँ त्यो मान्छेहरूलाई चाहिँ यो पार्टीले जितेर यो होला, त्यो नेता आएर त्यो होला भन्ने कुनै पनि प्रकारको चाहिँ त्यो आशावादी त केही पनि छैन। र त्यो आशा जगाउनका लागि त त्यही प्रकारको चाहिँ राजनीतिक प्रयत्नहरू चाहिन्छ नि, राजनीतिक नाराहरू चाहिन्छ। ती नाराहरूमा त्यही ढङ्गको गतिशीलता, नागरिकहरू सहभागिता चाहिन्छ। त कहीँ पनि छैन। राजनीतिक दल छ, त्यसको एउटा गिरुवा छ निर्वाचनमा होइन, र त्यो गिरुवा पनि आफू जहाँबाट जितिन्छ त्यहीँ दौडादौड गरिरहेछ त्यो होइन। मनोनयनमा शीर्ष नेताहरूको चाहिँ दौडाधुप र अहिले चाहिँ पार्टीको चाहिँ विचारधारा पनि चाहिँ फरक छैन होइन। जुन पार्टी जुनसँग पनि मिलेको छ, जुन नेताले जलावन ल्याएर टिकट दिएको छ, जुन नेताले चाहिँ जहाँबाट हार्ने छ त्यहाँ चाहिँ पुरै मिलाएको छ, सबै पार्टीहरूसँग मिल्छ त्यो कुरा भनेपछि त यस्तो खालको
एउटा चाहिँ सिन्डिकेट जुन तयार भएको छ, राजनीतिक सिन्डिकेट, अब यसले गर्दा नागरिकहरूमा चाहिँ एउटा निराशा, चुनावप्रतिको त्यत्रो ठुलो चाहिँ चासो र चाहिँ चर्चा चाहिँ खासै नागरिकहरूले त्यसमा चाहिँ बढी उत्साहित भएर लाग्न सकिरहेको छैन नागरिक अब अहिले हेर्दाखेरि चाहिँ सत्ता गठबन्धनलाई हेऱ्यो भने त्यहाँ नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, समाजवादी, एकीकृत समाजवादी, त्यस्तै गरेर लोसपा पनि पछिल्लो समय जसपा त्यहाँबाट आउट र लोसपाको जसरी त्यहाँ प्रविष्ट भइराखेको छ, र अर्कोतर्फ राष्ट्रिय जनमोर्चा, एमाले गठबन्धन नै भनेर अगाडि बढिराखेको छैन तर तालमेलको रूपमा राप्रपा र अर्कोतर्फ चाहिँ जसपालाई चाहिँ लिएर अगाडि बढिराखेको छ। यी दुईवटा गठबन्धन बिच चाहिँ यहाँले के देख्नुहुन्छ? यी दुईवटाको बिचमा चाहिँ त्यस्तो फरक छुट्याउन जब जनताले हेर्दै गर्दाखेरि चाहिँ त्यो सैद्धान्तिक रूपमा, वैचारिक रूपमा, व्यवहारको तहमा त्यस्तो के छ? अनि त्यो चाहिँ राजनीतिक रूपमा तपाईँ हेर्नुहुन्छ भने एमाले बढी सुविधाजनक ठाउँमा छ, अलि रणनीतिक चाहिँ हिसाबले राजनीतिक फाइदाको कोणबाट हेर्ने हो भने, किनभने उसले जुन दललाई चाहिँ समावेश गरेका छ ती दलहरूको प्रभाव चाहिँ उसको नेतृत्वमा, उसको चाहिँ राजनीतिक दिशामा खासै ठुलो असर पार्ने देखिन्न होइन। तर तात्कालिक हिसाबमा चाहिँ हेर्नुहुन्छ भने ओलीलाई घाटा छ यो गठबन्धनले, किनभने आगामी सरकार पनि यही गठबन्धनले बनाउने चाहिँ करिब निश्चित जस्तै छ। त्यसमाले अझ अर्कोतिर चाहिँ जुन यो संसद विघटन गर्ने वा संसदको निरन्तरता भन्नेबाट यी दलहरू छुट्टिएका हुन् होइन। अब संसदको चाहिँ निरन्तरता, संसद नै सबैभन्दा बलियो हतियार हो लोकतन्त्रको भनेर जसले भन्थे, तिनीहरूको जुन गठबन्धन हो त्यो गठबन्धनलाई चाहिँ तत्कालिक रूपमा चाहिँ फाइदा छ, उसले सत्ता र सरकार बनाउने तहसम्म। तर रणनीतिक रूपमा तपाईँले हेर्नुहुन्छ अलि भविष्यमा चाहिँ अलि स्ट्राटेजिक भएर चाहिँ उसले चाहिँ हेर्ने हो भने उसको राजनीति नै सिद्धिएको छ। किनभने अब माओवादी जस्तो चाहिँ एउटा उग्र वामपन्थी चाहिँ विरासतबाट आएको शक्ति र आफूलाई चाहिँ लोकतान्त्रिक शक्तिको दाबी गर्ने चाहिँ काङ्ग्रेसको बिचमा जुन सहमति भएको छ, यो सहमतिले त दुवैको राजनीतिक चाहिँ एजेन्डा, दुवैको राजनीतिक चाहिँ जुन विचारको कुरा गर्थे, दुवैको राजनीतिक चाहिँ साङ्गठनिक चाहिँ प्रक्रिया र पद्धति पनि फरक छ। एउटाले चाहिँ एकदमै अधिनायकवादी चाहिँ चिन्तनधारा छ, अर्कोको एकदम निर्वाचन पद्धतिबाट नेतृत्वहरू छान्ने भन्छ। भन्दाखेरि त यी दुईटाको केही पनि जुन मिल्दैन, यिनीहरूको चाहिँ गठजोडले भविष्यमा चाहिँ त्यो माओवादीको राजनीतिलाई पनि सिद्धाइदिएको छ, नेपाली कङ्ग्रेसको राजनीतिलाई पनि सिद्धाइदिएको छ। अब माओवादी जस्तो चाहिँ जुन प्रचण्डको चाहिँ एकल त्यो अधिनायकवादी पार्टी भएको हुनाले र एकमनावादी चाहिँ पार्टी भएको हुनाले त्यहाँ त खासै ठुलो चाहिँ विग्रह र विघटन चाहिँ छैन होइन। किनकि विग्रह र विघटन पहिले नै भइसकेको छ त्यो दलमा, धेरै पहिले नै होइन, हुँदै आइरहेका छन्। त्यहाँ मन परेन भने त्यो पार्टीमा बस्न मिल्दैन, त्यो पार्टी बाहिर जान्छ। तर नेपाली कङ्ग्रेस त त्यस्तो पार्टी होइन, काफी मात्रामा चाहिँ माओवादी लगायत अन्य वामपन्थीसँगको उसको चाहिँ सहकार्यबाट त्यहाँभित्रका चाहिँ जुन चाहिँ पहिल्यैदेखि नै काङ्ग्रेसको राजनीति गरेका छन् उनीहरू त धेरै असन्तुष्ट छन्। त्यसमाले दीर्घकालीन रूपमा तपाईँ राजनीति गर्नुहुन्छ भने त आफ्नो पार्टी, आफ्नो एजेन्डा त्यो जनतामा स्थापित गर्ने कुरा हो होइन। अब कहीँ कतै चाहिँ माओवादीलाई चाहिँ भोट दिनु परिरहेछ, कहीँ कतै माओवादीले काङ्ग्रेसलाई भोट दिनु परिरहेछ, अर्कोले अर्को पार्टीलाई दिनु परिरहेछ। अन्त त्यहाँ चुनाव चिन्हको गन्जागोल, विचारको गन्जागोल, अनि चाहिँ सङ्गठनको गन्जागोल र दीर्घकालीन राजनीतिमा हामी कहाँ पुग्ने हो त भन्ने नै थाहा छैन। त्यो काङ्ग्रेस पुग्ने ठाउँमा पुग्ने हो कि कम्युनिस्टहरू, कम्युनिस्ट पुग्ने ठाउँमा काङ्ग्रेस पुग्ने हो भन्ने नै थाहा छैन। त्यसैले यति लामो फेरि तपाईँ अहिले मात्रै होइन यो यति लामो हुनेवाला छ कि अब चाहिँ यो लामो सहकार्यले चाहिँ ती पार्टीहरू को जस्तो हुन्छन् त भन्ने नै समस्या छ। त्यसैले यस्तो चाहिँ वैचारिक चाहिँ अन्योलका बिचमा, यस्तो चाहिँ राजनीतिक चाहिँ गन्तव्यको अन्योलको बिचमा, यस्तो चाहिँ साङ्गठनिक परिपाटी र लोकतान्त्रिक प्रक्रियाको अन्योलको बिचमा जुन राजनीतिक पार्टीहरू छन्, यिनीहरू दीर्घकालीन रूपमा यिनीहरूमा धेरै ठुलो चाहिँ दुविधा चाहिँ राजनीतिक दुविधा छ। जस्तो सत्ता गठबन्धन इतरले लगाइराखेको आरोप, जब कङ्ग्रेसलाई आरोपित गर्नुपर्छ कङ्ग्रेसको चाहिँ प्रचण्डीकरण भयो भन्ने हिसाबले कुराहरू आइराखेका हुन्छ। जब एकीकृत समाजवादी र माओवादी केन्द्रलाई आरोपित गर्नुपर्ने हुन्छ त्यति बेला चाहिँ यी कङ्ग्रेसका पिछल्लगु भए भन्ने कोणबाट कुराहरू आइराखेका हुन्छ। त्यसो भए चाहिँ यहाँले जुन व्याख्या गर्नुभयो यो आरोप चाहिँ कतै न कतै सत्यतासँग निकट होइन रहेको भेट्नुहुन्छ? बिल्कुलै। तपाईँ के भन्न सक्नुहुन्छ भने अझ यसलाई होइन त्यो काङ्ग्रेसीकरण अथवा चाहिँ माओवादीकरण भन्दा पनि राजनीतिक विचारधारा कुनै पनि राजनीतिक पार्टीमा रहेन। सबै मिलेर एउटै पार्टी बनाए पनि हुन्छ, किनभने पार्टी सम्पूर्ण रूपमा एउटा नेताको अधीनस्थ, पार्टी सम्पूर्ण रूपमा भ्रष्टाचार र बिचौलियाको अधीनस्थ, र त्यसबाट चाहिँ निश्चित नेतृत्व चाहिँ माथि गएपछि पुरै बिचौलियाले चाहिँ सत्ता चलाउने होइन, र त्यो
लोकतान्त्रिक संस्थाहरूको चाहिँ भ्रष्टीकरण, लोकतान्त्रिक संस्थाहरूको चाहिँ दलीयकरण र लोकतान्त्रिक संस्थाहरूप्रतिको ठुलो अविश्वास, यी सबै चिजले त के देखाउँछ भन्नुहुन्छ भने एकदमै दक्षिणपन्थी दिशातिर गइरहेछ राजनीति चाहिँ, होइन? पुरा दक्षिणपन्थी दिशातिर गइरहने, तर एक थरीले के भन्ने भने ऊ पो दक्षिणपन्थी दिशातिर गयो त, होइन? हामी त अग्रगामी दिशा लिइरहेछौँ भन्ने, तर जाने सबै एकै भन्दाखेरि यो चाहिँ अहिले मैले के देखिरहेको छु भने यसलाई चाहिँ रबर्ट मिसेल्सको थ्योरीमा भन्ने भने एउटा आइरन ल अफ अलिगार्की भन्छ। त्यो अलिगार्की भएको छ, एउटा कुलीन तन्त्र यस्तो पैदा भएको छ माथिल्लो नेतृत्वमा ती सबै पार्टीहरू मिलेर, होइन? उनीहरूको चाहिँ आफ्नो स्थानलाई अक्षुण्ण राखेर अनि राज्य सत्तामा चाहिँ दोहन गर्ने एउटा बाटो चाहिँ मिलाउने विषयमा चाहिँ कुनै पनि दलहरूको बिचमा केही अन्तरै रहेन, होइन? कुन दल के हो भन्ने नै थाहा भएन। अब एकले अर्कोलाई अहिले आरोप लगाइराखेको चाहिँ आफूलाई चाहिँ अग्रगमनकारी र अर्को आफ्नो विपक्षीलाई चाहिँ यो यथास्थितिवादी भयो, पश्चगमनकारी भयो, अझै राप्रपालाई केन्द्रमा राखेर राप्रपासँग मिल्या कारणले गर्दाखेरि एमालेलाई चाहिँ पश्चगमन र यथास्थितिवादी भन्ने कोणबाट जुन आरोप लागिराखेका देखिन्छ र अर्कोतर्फ फेरि सत्ता गठबन्धनतर्फ हेऱ्यो भने त्यस्तै खालको फेरि सत्ता गठबन्धनलाई पनि आरोप एमाले लगाइराखेका सुनिन्छ। भनिसकेपछि यो बुझाइदिनुहोस् त, अग्रगमन भने नेपालको हकमा चाहिँ नेपालको राजनीतिक व्यवस्था जुन अब आज हामीले अवलम्बन गरिराखेका छौँ, जे स्थिति छ, जे राजनीतिक व्यवहार यहाँ देखिन्छ, जे अभ्यास भइराखेको छ राजनीतिको नाममा, त्यसलाई हेर्दाखेरि चाहिँ अग्रगमन भने के, पश्चगमन भने के, यथास्थिति भने के र राजनीतिक दलहरूले यी शब्दावलीहरूलाई राजनीतिक नेतृत्वले जसरी प्रयोग गर्छन् नि, उनीहरूले चाहिँ त्यसको ठिक अर्थमा प्रयोग गरिराखेका छन् कि छैनन्, के हो यो चाहिँ अलिक स्पष्ट हुन्छ। वास्तवमा के हुन्छ भने एउटा ठुलो क्रान्तिले केही शब्दहरू लिएर आउँछ, होइन? त्यो एउटा डिपार्चर गर्छ क्या। त्यो हिजोको बिचको चाहिँ हाम्रो राजतन्त्रात्मक संसदीय व्यवस्थाबाट हामी गणतान्त्रिक व्यवस्थामा जाँदाखेरि त्यो सङ्क्रमणको बेलामा जुन जनआन्दोलन भयो, माओवादीको चाहिँ सशस्त्र विद्रोह भयो, होइन? यी चिजले चाहिँ एउटा चाहिँ नेपालको राजनीतिक कोर्सको डिपार्चर आयो। त्यो डिपार्चर आउँदाखेरि हामीले केही कुराहरूमा हिजोको लोकतान्त्रिक चाहिँ परिवेशभन्दा धेरै फराकिलो लोकतान्त्रिक परिवेश बनायौँ, होइन? तर त्यसको कार्यान्वयन गर्ने बेलामा चाहिँ कस्तो भयो भन्ने कुराबाट हामी जानुपर्छ। ती शब्दहरू के गरेर आउँछन् त भन्दा एउटा क्रान्ति भइसकेपछि त्यसले चाहिँ धेरै कुराहरूमा डिपार्चर गर्छ, होइन? त्यो डिपार्चर मुख्य रूपमा नेपालमा गणतन्त्रलाई समर्थन गर्नेहरू, नेपालको निर्वाचन प्रणालीलाई चाहिँ समावेशी, सहभागितामूलक र लोकतान्त्रिक बनाउने कुराहरू र त्यसपछि नेपाललाई सङ्घीयकरण गर्ने कुरालाई नेपालको सन्दर्भमा प्रगतिशील भनियो अथवा चाहिँ अग्रगामी मुद्दाहरू भनियो। ती चाहिँ हिजोका तुलनामा ती अग्रगामी पनि थिए, तर त्यो अग्रगामी नेतृत्व गर्ने को थियो त भन्दाखेरि उनीहरूको सोच चाहिँ त्यो पश्चगामी नै चाहिँ सोच भएका मान्छेले संविधानलाई चाहिँ जनतन चाहिँ मानेको जस्तो देखाएर, होइन? जुन चाहिँ अग्रगामी भन्नेले पनि त्यो अग्रगामी दिशा लिन सकेन। अब पश्चगामी भन्ने त झन् ती यी कुराहरूको विरोध गर्ने छँदैछन्, होइन? त्यो विरोध गर्ने त हिजोको यथास्थितिवादी शक्ति नै भयो, जसले चाहिँ यी कुराहरू प्रगतिशील होइनन्। यो शक्तिले पनि पहिला सुरुमा चाहिँ यी कुराहरूलाई चाहिँ अग्रगामी नै मानेर चाहिँ आलोचना गर्थ्यो, तर अब त त्यो अग्रगामी चाहिँ 2062-63 सालको आन्दोलन यता अहिले 79 सालसम्म आउँदाखेरि त्यो यति नाङ्गियो त्यो अग्रगामी भन्ने, होइन? हिजोका मधेसी दल तपाईँ हेर्नुभयो भने आफैले हिजो पश्चगामी भन्छ, उसैसँग फेरि मिलिहाल्छ, होइन? उसँग चाहिँ लिने जति सबै कुरा लिन्छ, राज्य दोहनमा आफ्नो चाहिँ त्यही रवैया चाहिँ अपनाउँछ अनि चाहिँ आफ्नो प्रदेशमा चाहिँ त्यही नै दमनकारी योजना, आफूभन्दा बाहिरकालाई चाहिँ त्यही दमन गर्छ, त्यही खालको चाहिँ असहिष्णुता प्रदर्शन गर्छ राजनीतिक रूपमा, अनि उसले आफूलाई अग्रगामी भन्छ, होइन? त्यसैले अग्रगामी र पश्चगामीको जुन चाहिँ राजनीतिक आन्दोलनले जुन डिपार्चर ल्याएको थियो, त्यो राजनीतिक आन्दोलनको डिपार्चरलाई नेपालको नेतृत्वले चाहिँ न त कार्यान्वयन गर्न सक्यो, न त त्यो टर्मिनोलोजीलाई, त्यो पदावलीलाई न्याय गर्न सक्यो। त्यस कारणले अहिले चाहिँ नेपालमा अग्रगामी र पश्चगामी भन्ने कुरा एउटा गाली गर्ने शब्द मात्रै, होइन? एउटा एकले अर्कोलाई चाहिँ राजनीतिक रूपमा गाली गर्दा बाहिर जसरी चाहिँ आम रूपमा गाली गरिन्छ त्यसरी गाली गर्न मिल्दैन, अनि राजनीतिक अर्थमा गाली गर्दाखेरि त पश्चगमनकारी त अग्रगमनकारी भन्ने त्यो कुनै पनि अन्तर काहीँ पनि देखिएन। अब बिस्तारै हुँदै के भयो भने एउटा चाहिँ अलिकति कस्तो भन्दाखेरि अलि दक्षिणपन्थी दिशातिर, होइन? त्यो दक्षिणपन्थी नेपालको सन्दर्भमा त्यही 62-63 सालको आन्दोलनलाई चाहिँ हामीले चाहिँ पानी ढलो मान्यौँ, त्यसलाई चाहिँ हामीले चाहिँ एउटा पानी ढलो मान्यौँ भने त्यस यताका चाहिँ परिवर्तनका कुराहरू त्यो औपचारिक निदान त औपचारिक र साँघुरो अर्थमा मात्रै बाँकी रहेथे। सङ्घीयकरण जस्तो भएन, समानुपातिक र चाहिँ समावेशी प्रणाली, सहभागितामूलक लोकतन्त्र, त्यो सहभागितामूलक पनि भएन, त्यो समावेशी पनि भएन, औपचारिक रूपमा छ फेरि, होइन?
तर त्यो बिस्तारै बिस्तारै त्यो औपचारिकता पनि मेटिँदै गएको छ कि। र अब त्यसो भए आजको दिनमा हामीले बुझ्दाखेरि चाहिँ नेपालको राजनैतिक दलहरूमा जो यथास्थितिमा छन्, शक्तिमा छन्, उनीहरूलाई हेर्दाखेरि चाहिँ को चाहिँ अग्रगमन ठुला दलहरूको राजनीतिक नेतृत्व, राजनीतिक चाहिँ सोच र राजनीतिक दृष्टिकोण जुन छ ती सबै एकै छन्। त्यहाँ कुनै अग्रगामी र कुनै पश्चिमगामी छैन, सबै पश्चिमगामी नै छन्। त्यसो भए चाहिँ अग्रगामी आजको दिनमा कसैको चाहिँ छँदै छैन। त्यो सानातिना दलहरू अथवा चाहिँ स्वतन्त्रहरू कुनै मान्छेहरू होलान् हैन। यो लोकतान्त्रिक प्रक्रियालाई अझ फराकिलो पार्नको लागि अहिलेको गठबन्धनलाई कसले छेकेको थियो र? उनीहरूले राइट टु रिजेक्टको कुरा राख्न सक्थे, राइट टु रिकलको कुराहरू राख्न सक्थे, प्रारम्भिक चाहिँ निर्वाचन गरेर पार्टीभित्र हैन एउटा ठुलो चाहिँ लोकतान्त्रिक अभ्यास गर्न सक्थे। तर 77 जिल्लाको चाहिँ जुन उम्मेदवारहरू हुन् ती सबै उम्मेदवारको चाहिँ नामावली आफ्नो गोजीमा छ एउटा नेताको हैन। उहाँबाट चाहिँ डेलिगेसन आउँछ, उहाँ त्यहाँका कार्यकर्ताले अर्कै सिफारिस गर्छन्, यहाँबाट टिकट अर्कैले पाउँछ हैन। अनि चाहिँ पपुलर एकदमै लोकप्रिय एउटा नेता छ हैन, टिकट पाउँछ अर्कोले भन्दाखेरि यो खालको चाहिँ यसमा चाहिँ कुन अग्रगमनकारी देखियो र? कोही पनि देखिएन। त्यसो भए चाहिँ आजको दिनमा जुन मुद्दाहरूलाई अग्रगमनकारी भनेर बताइएको छ त्यसलाई बोक्ने सवालमा चाहिँ नेपालका जति पनि राजनैतिक दलहरूले अहिलेको तत्कालीन यो जुन मनोनयनको, चाहे त्यो सत्ता गठबन्धन होस् वा सत्ता गठबन्धन इतरको अर्को शक्ति छ एमालेको नेतृत्वको, त्यसलाई हेर्दै गर्दाखेरि चाहिँ त्यहाँ फरक छैन। यी एजेन्डाहरू चाहिँ अहिले यो निर्वाचन भए पनि नभए पनि, चाहे त्यो संघीयताको कुरा गरौँ, चाहे त्यो धर्मनिरपेक्षताको कुरा गरौँ, अब त्यसलाई पनि धेरै व्याख्या विश्लेषण फेरि फरक ढङ्गले भइराखेको अवस्था पनि छ। अर्कोतर्फ गणतन्त्रकै कुरा गरौँ र यहाँले भन्नुभयो समानुपातिक समावेशी, त्यो समानुपातिकको लिस्ट हेर्दै गर्दाखेरि मनोनयनको अहिले प्रत्यक्षतर्फको पहिलो उनी निर्वाचित हुने त्यो हेर्दै गर्दाखेरि चाहिँ अग्रगमन भनिएका एजेन्डाहरू चाहिँ अहिले मृत्युशय्यामा छ। हो, त्यसप्रति न्याय कसैले पनि गरेन। उनीहरू चाहिँ त्यही यथास्थितिमा, जुन यथास्थिति पहिलादेखि चलिआएको थियो त्यो यथास्थितिमा पनि भ्रष्टाचार पनि ठुलो भएर गयो, व्यथिति पनि ठुलो भएर गयो र हाम्रा चाहिँ हिजोका लोकतान्त्रिक संस्थाहरूको जुन विश्वसनीयता थियो त्यो अझ चाहिँ त्यो भत्किँदै यहाँसम्म पुग्यो। र त्यो भत्किँदाखेरि न्यायालय जस्तो रहेन, कर्मचारी तन्त्र जस्तो रहेन, पार्लियामेन्ट जस्तो रहेन, बाहिर अझ त्योभन्दा बाहिर तानेर हेर्नुभयो भने मिडिया पनि पुरै राजनीतिकरण छ हैन। अझ नागरिक समाज पनि सबै राजनीतिकरण छ। पेशागत सङ्गठनहरू, ह्युमन राइट्सका कुराहरू, जेन्डर राइट्सका कुराहरू सबै चाहिँ राजनीतिकरण भएर गयो भन्दाखेरि त यो जुन चाहिँ भयावह स्थिति, जुन हाम्रो चाहिँ लोकतान्त्रिक संस्था र संस्कारको जुन भत्ताभुङ्ग स्थिति छ, एउटा भग्नावशेष जुन छ, त्यो भग्नावशेष माथि बसेर कसले चाहिँ अग्रगमनको कुरा गर्ने, कसले पश्चगमनको कुरा गर्ने हैन। अब त्यसो भए यी अग्रगमन भनिएका मुद्दाहरूको भविष्य चाहिँ के देख्नुहुन्छ त? यो निर्वाचन पश्चात चाहिँ अहिले मनोनयनको अवस्था र समानुपातिक समावेशीमा जे तरिकाले अगाडि बढाउन खोजिराखेको छ त्यो हेर्दाखेरि चाहिँ यी मुद्दाहरूको भविष्य चाहिँ के छ? कमसेकम ठुला दलहरू जुन चाहिँ राष्ट्रिय रूपमा राष्ट्रिय मान्यता पाएका दलहरूको रवैया तपाईँले हेर्नुभयो भने त्यो त स्वाभाविक हो नि। अगाडि जान तपाईँ सक्नु भएन भने पछाडि त त्यसै परिन्छ। तपाईँ नहिँड्नुहोस्, तपाईँ पछाडि परिहाल्नुहुन्छ कि। पछाडि पर्नको लागि तपाईँ उल्टो हिँड्नु पर्दैन। तपाईँभन्दा कुनै पनि मान्छे तपाईँसँगै भएको समूहबाट अगाडि गयो भने चाहिँ त्यो अगाडि गएको हुन्छ, तपाईँ पछाडि गएको हुन्छ हैन। कोही पनि हिँडेको छैन भने त त्यो आफै त्यसै पछाडि पर्छ। त्यस हुनाले पश्चगमन र अग्रगमन भने के हो भने यो धनी र गरिबको अवधारणा जस्तै हो कि। धनी हुनका लागि तपाईँले कमाइरहनुपर्छ, गरिब हुनका लागि कमाउनु छोड्दै पुग्छ कि। गरिब हुन चाहिँ छुट्टै कर्म गर्न तपाईँ पर्दैन हैन। धेरै गरिब हुने काम गरौँ भनेर त हुँदैन नि त। त्यस्तै अग्रगमनकारीले जब अग्रगमनकारी एजेन्डामा काम गर्दैन, त्यो संविधान एउटा चाहिँ मृत्यु भएको चाहिँ कागजको खोस्टो मात्रै हुन्छ, त्यसको कार्यान्वयन चाहिँ गलत ढङ्गले हुन्छ। त्यसपछि यो पश्चगमन भने त्यही हो। पश्चगमन अहिले त राजनीतिक दलहरूले त्यहाँ संविधानमा लेख्या छ भनेर हुन्छ र उनीहरूले गरेको सम्पूर्ण कर्महरू चाहिँ पश्चगमनतिरै छ। त्यसो भए उनीहरूले जसलाई पश्चगमनकारी भनेर बताइराखेका छन् यो निर्वाचनपछि एजेन्डागत रूपमा, त्यो त गोलाकारमा दलहरू अहिले के छ भने गोलाकारमा बसेका छन्। अनि उला पश्चगमनकारी, उला चाहिँ पश्चगमनकारी, अराजकतावादी भन्दा त सबैलाई हुन्छ नि त। जस्तो अब पानी ढलो मान्ने भने एकातर्फ चाहिँ राप्रपा मानव जो चाहिँ 62-63 को आन्दोलन पश्चात चाहिँ जे जस्तो परिवर्तन ल्याइयो त्यसमा असन्तुष्ट हुँदै उहाँहरू चाहिँ अगाडि बढिराखेको। साना दलहरू चाहिँ, मैले ठुला दल किन भनेको भने राष्ट्रिय पार्टीको मान्यता नपाएका कैयौँ दलहरू छन् जो चाहिँ टेस्टेड छैनन् हैन। जस्तै राप्रपा जस्तो टेस्टेड छ, एउटा चाहिँ ऊ राजतन्त्र सहित हिन्दू धर्म सहितको एउटा व्यवस्थाको चाहिँ अनुयायी हो हैन।
त्यो चाहिँ त्यो हुन्छ नै केही सम्भ्रान्त वर्गको राजनीति गर्ने मान्छेहरू जो चाहिँ समाजमा रहिरहन्छन् त्यो होइन, जहाँ पनि संसारमै हुन्छन् र तिनीहरू लामो समयसम्म आफ्नो त्यो इतिहास परम्परा होइन आदि इत्यादिलाई चाहिँ लिएर उनीहरूले चाहिँ त्यस्तो खालको एउटा पार्टी बनाउने। अहिले इटलीमै तपाईँले देख्नुभयो भने अहिले त चुनावै जित्यो होइन 100 वर्षपछि मुसोलिनीको चाहिँ त्यो मान्यतामा त्यो अन्तर्राष्ट्रवाद होइन त्यो खालको चाहिँ एउटा ईश्वर होइन धर्म क्रिस्चियनिटी परिवार भन्ने त्यो एउटा त्यो खालको जुन मान्यता राख्ने दलहरू छन् त्यस्ता दलहरू संसारभरि नै छन् होइन। ती दलहरू लामो एउटा लोकतान्त्रिक प्रक्रियाबाट त्यहाँ पनि एउटा सङ्कट आउन सक्छ। मैले यहाँबाट बुझ्न चाहेको चाहिँ अहिले यदि हामीले जुन मुद्दालाई अग्रगमन भनेर बताइराखेका छौँ त्यसलाई अभ्यास गर्दै गर्दाखेरि एकदमै विकृत रूपमा त्यसको अभ्यास भइराखेको छ भने भोलि गएर यी मुद्दाहरू जो अग्रगमन भनेर हामीलाई बुझाइएको छ, नागरिकहरूलाई बुझाइएको छ, यसपछि चाहिँ जसलाई पश्चगमन भनेर अथवा त्यसलाई चाहिँ प्रवर्धन गरिराखेका शक्तिहरू छन् नि त्यो थप शक्तिशाली बनेर आउँछ वा अग्रगमन भित्र अथवा यिनलाई बोक्ने शक्तिहरू यी एजेन्डा भित्रै नै अर्को शक्तिलाई चाहिँ नागरिकहरूले छान्ने? मलाई त के लाग्छ भने अब लोकतान्त्रिक अधिकारलाई जसले साँघुरो बनाउने शक्ति छ त्यो साँघुरो बनाउने शक्ति चाहिँ क्रमशः चाहिँ त्यो कमजोर हुँदै जान्छ। त्यसमाले अझ साँघुरो बनाउने भन्दाखेरि त त्यो साँघुरो बनाउनु पर्छ भन्ने शक्ति नै त्यो अर्ग्यानिक शक्ति बन्न पुग्छ। त्यसमाले यिनीहरू भन्दा किन नेपालमा चाहिँ राजतन्त्र धेरै पटक चाहिँ पुनर्स्थापित भयो त होइन? त्यसको हुनु कारण त के हो भने अग्रगमनकारीहरू चाहिँ असफल भएर हो। त्यो अग्रगमनकारी असफल भइसकेपछि त्यो चाहिँ के हो भने पश्चगमनकारी फेरि अग्रगामी दिशातिर लाने मान्छे त्यो खालको राजनीतिक शक्ति भयो भने चाहिँ अगाडि जाने हो, नत्र पछाडि आउने हो। तर मलाई के लाग्छ भने अब नेपाल 2046 साल यता जुन खालका चाहिँ लोकतान्त्रिक अधिकार भलै त्यो जति औपचारिक भए पनि नागरिक तहसम्म त त्यसको विरोध गर्न सक्ने, त्यो प्रति चाहिँ आक्रोश जनाउन सक्ने र विभिन्न अधिकारहरूमा उसले चाहिँ त्यो सचेतना त आएको छ। त्यो सचेतनाका कारणले पनि यसलाई अझ खुम्चाउने शक्तिहरूप्रति जुन ढङ्गको नागरिकको अविश्वास छ होइन, मलाई लाग्छ त्यो नेतृत्व चाहिँ अब धेरै बुढो पनि भइसक्यो र उसले चाहिँ आफू त्यो नेतृत्वमा छन्जेलसम्म त्यो पार्टीभित्रको चाहिँ आन्तरिक स्रोतको परिचालनले र पार्टी बाहिर चाहिँ जुन सरकारमा गयो सरकारमा गइसकेपछि विभिन्न खालका चाहिँ गलत क्रियाकलापहरूले जुन पैसा जम्मा गरेको छ त्यसले चाहिँ राजनीतिक दल चलाइरहेछ कि होइन। त्यसलाई चाहिँ त्यो समाप्त हुनासाथ मलाई लाग्छ त्यहाँ दलमा पनि केही प्रयत्नहरू चाहिँ भइरहेका छन्, चाहे त्यो दल छोडेर होला होइन, त्यो दल छोडेर बाहिर आएर होला अथवा अर्को नयाँ दल बनाएर होला अथवा त्यही दलभित्र पनि सङ्घर्ष गरेर होला। त्यो वामपन्थी पार्टीहरूमा त त्यो देखिएन होइन। हिजो एमालेमा अलिकति थियो, ओली र माधव नेपाल दुईजना भइसकेपछि अब त्यहाँको चाहिँ सङ्घर्ष करिब चाहिँ अन्त्य भइसकेको छ होइन। र त्यो सङ्घर्ष गर्ने मान्छेलाई पार्टी छोडेर हिँड भन्नु यो विषयमा म एकछिनपछि आउँछु। त्यस हुनाले अहिले मैले भन्न खोजेको के हो भने राजनीतिक दलभित्र चाहिँ वामपन्थी दलभित्र त्यो नभए पनि पार्टी छोडेर चाहिँ बाहिर आउने जुन प्रक्रिया चाहिँ उनीहरूले अपनाउँछन् त्यो पनि सङ्घर्षको अर्को तरिका हो। त्यसले के देखाउँछ भन्दाखेरि वामपन्थी दलहरू पनि कमजोर हुँदै जाने, अधिनायकवादी छन् भन्दै जाने गर्दाखेरि त्यो लोकतान्त्रिक चाहिँ जुन स्पेस हो होइन, त्यो स्पेसलाई चाहिँ फराकिलो बनाउने शक्तिहरू काफी मात्रामा ती दलमा नभए पनि बाहिर छन्। अब नेपाली कङ्ग्रेस जस्तो पार्टी जो अलि खुकुलो चाहिँ संरचना छ त्यसको र केही औपचारिक अर्थमा पनि त्यसको चाहिँ आन्तरिक लोकतन्त्र पनि अरू दलहरूको तुलनामा बलियो छ होइन। त्यो पार्टीभित्र चाहिँ विभिन्न चाहिँ स्वरहरू छन् जो पार्टीलाई चाहिँ अलि लोकतान्त्रिकरण गर्नु पर्यो, पार्टीमा चाहिँ पद्धतिको चाहिँ विकास गर्नु पर्यो भन्ने चाहिँ आवाज अलि बढी मुखरित छ। अरू साना पार्टीहरूको बारेमा अघि पनि हामीले भने ठिक छ। मैले अर्को यहाँबाट जान्न चाहिरहेको चाहिँ जस्तो अब चुनाव भन्ने बित्तिकै लोकतन्त्रलाई संस्थागत गर्नको लागि आवश्यक एउटा त्यो गुणको रूपमा त्यसलाई व्याख्या विश्लेषण भइराखेको सन्दर्भमा चाहिँ अहिले चुनाव अघि नेपालमा गरिने जसरी नेपालमा भइराखेको छ गठबन्धन निर्वाचनमा जितिसकेपछि जे नाममा हिजोको दिनमा जसलाई दुत्कारेर निर्वाचन जित्या हो निर्वाचनपछि फेरि त्यसैसँग मिल्दिने खालको जुन परिपाटी छ नि नेपालका राजनीतिक दलहरूको त्यो अभ्यास राजनीतिक दलको व्यवहारलाई यदि हामीले हेऱ्यौँ भने निर्वाचनभन्दा अघि गरिने गठबन्धन नेपालको सन्दर्भमा लोकतन्त्रको लागि यो फाइदाजनक छ कि हानिकारक छ कि अलिक तटस्थ खालकै देख्नुहुन्छ? होइन, यो चाहिँ कस्तो हुन्छ भने उनीहरूको चाहिँ मूल प्रवृत्ति र राजनीतिक दिशा के हो भन्नेबाट यसको यो चाहिँ कहिलेकाहीँ यो फाइदाजनक पनि हुन्छ होइन। किनकि जसका एजेन्डाहरू चाहिँ अग्रगामी छन् अथवा जसका एजेन्डाहरू अलिकति परम्परावादी छन्, परम्परावादी शक्ति एक ठाउँमा बसेर चुनाव लड्नु र प्रगतिशील शक्तिहरू अथवा अग्रगामी शक्तिहरू एक ठाउँमा बसेर चुनाव लड्नु त त्यो फाइदाजनक हुन्थ्यो। तर अघि हामीले चर्चा गरे जस्तो अहिले चाहिँ यी दुवै गठबन्धनहरूको चाहिँ
अन्तर्यमा के छ त भनेर हेर्नुभयो भने यसमा कुनै चाहिँ यो मुलुकलाई फाइदा हुने भन्दा बेफाइदा हुने धेरै तत्त्वहरू छन् कि जस्तै यसको केन्द्रमा के छ एउटा सत्ता छ एउटा चाहिँ शक्ति छ र अर्को चाहिँ धन छ र यी तीनवटा अवयवहरू तपाईँले चाहिँ हेर्नुभयो भने सत्ता पार्टी सत्ता पनि छ त्यहाँ पार्टी सत्ता आफूले कब्जा गर्नु पर्यो पहिला हैन धेरै वर्षसम्म पार्टी नेतृत्व नछोडेका मान्छेहरू छन् त्यहाँ अनि पार्टी सत्ता किन कब्जा गर्नु पर्यो त भन्दा उता चाहिँ राज्य सत्ता चाहिँ कब्जा गर्नुपर्छ राज्य सत्तामा जानुपर्छ त्यसका लागि चाहिँ पार्टी चाहिँ कब्जा गर्नुपर्छ हैन भन्ने चाहिँ सत्ताको चाहिँ जुन सङ्घर्ष भयो एउटा र अर्को शक्तिमा बसिरहनु पर्यो किन शक्तिमा बसिरहनु पर्यो भने विभिन्न अपराध गरेको छ हैन त्यसले त्यो शक्तिमा नबस्न बित्तिकै आफूलाई चाहिँ थ्रेट फिल गर्छ आफूलाई असुरक्षा फिल गर्छ हैन र फेरि अर्को चाहिँ के छ भन्दाखेरि त्यो शक्तिले जुन खालको चाहिँ त्यही सत्तामा जानको लागि र सत्ताबाट जुन चाहिँ राज्य सत्ताको दोहन गर्न मद्दत गर्छ त्यसका लागि पनि शक्तिमा रहिरहनु पर्यो राज्य सत्ताको दुरुपयोग गर्न पनि शक्तिमा रहिरहनु पर्यो र अर्को कुरा धन किन चाहियो त भन्दा त्यो शक्तिमा रहनका लागि र सत्ता प्राप्त गर्नका लागि अतिरिक्त पैसा चाहियो त्यो अतिरिक्त पैसा कहाँबाट ल्याउने त भन्दा त्यो राज्य सत्ताको दोहन मात्रै छैन विभिन्न बिचौलियाहरूलाई नीतिगत भ्रष्टाचार गर्न चाहिँ छुट दिनु पर्यो त्यसका लागि चाहिँ नीतिगत भ्रष्टाचारका लागि उसले चाहिँ संसद कब्जा गर्नु पर्यो हैन संसदका बिलहरूमा चाहिँ उसको पहुँच हुनु पर्यो उसको पार्टीको यस्तो तरिकाबाट जुन गठबन्धन भइरहेको छ यो गठबन्धन चाहिँ मुलुकले हार्ने राजनीतिक दलको जुन चरित्र हो र त्यहाँ लागेका चाहिँ कार्यकर्ताहरूको पनि हार हो किन उनीहरूको कार्यकर्ताले जुन चाहेको छ त्यो मान्छेलाई उठाउन पाउँदैन जसलाई पार्लियामेन्टमा लान चाहेको छ त्यो मान्छे जाँदैन जसलाई मेयर बनाउन चाहेको छ त्यो जाँदैन वडाध्यक्ष पनि चाहिँ पार्टीको शीर्ष नेतृत्वले छान्ने अवस्था आइसकेपछि यी दलहरू चाहिँ के भने अधिनायकवादी अब चाहिँ कुनै राजा ल्याएर अधिनायकवादी भन्ने होइन अधिनायकवादी यही हो तपाईँ अधिनायकवाद अहिले चाहिँ के छ भने सम्पूर्ण राजनीतिक पार्टीको नेतृत्वमा त्यो अधिनायकवाद केन्द्रित भएको छ त्यो नेपाली कङ्ग्रेसको अधिनायकवाद शेरबहादुर देउवामा केन्द्रित भएको छ नेकपा माओवादीको अधिनायकवाद चाहिँ प्रचण्डमा गएर केन्द्रित भएको छ र नेकपा एमालेको अधिनायकवाद चाहिँ केपी ओलीमा गएर केन्द्रित भएको छ र यी तीनैजना मान्छेहरू अब साना पार्टीहरू लिनुहुन्छ भने त्यो उपेन्द्र यादवमा होला त्यो चाहिँ माधव नेपालमा गएर केन्द्रित भएको छ हैन अर्को चाहिँ महन्त ठाकुरमा गएर केन्द्रित भएको छ भन्दाखेरि त यी अधिनायकवादी दलहरू जुन छन् त्यो अधिनायकवाद जुन चाहिँ पार्टीको आन्तरिक लोकतन्त्रका हिसाबले पनि त्यो अधिनायकवादी छ र राज्य सत्ताको हिसाबले पनि त्यो अधिनायकवादी छ भन्दाखेरि अधिनायकवाद खोज्न किन मान्छेहरू हिँडिरहेछन् मैले यो कुरा बुझिरहेको छैन अधिनायक यही छ हैन व्यथिति यही छ भ्रष्टाचार यही छ तपाईँ भ्रष्टाचार खोज्न कहीँ जानु पर्दैन अधिनायकवाद खोज्न कहीँ जानु पर्दैन त्यो अहिलेका दलहरू नै हुन् त्यसनाले दलीय अधिनायकवाद चाहिँ कुनै यो दलीय अधिनायकवाद भयो भने के हुन्छ भने त्यो सामाजिक फाँसीवादी सत्तातिर जान्छ कि त्यसमा यसको विकल्प त समाधानको रूपमा किनकि हामीले हाम्रो संविधान निर्माण गर्दा नै शासन सत्ता कसले चलाउने भन्दै गर्दाखेरि त केन्द्रमा हामीले आजको दिनमा दलहरूलाई राखेका छौँ र दलहरू यस्तो भयो कि त्यसको आन्तरिक लोकतन्त्र यति साँगुरिँदै गयो जो नेतृत्वको खिलाफमा उभिन्छ उसलाई दलबाटै निष्कासित गर्ने उसलाई बहसमा उत्रन नदिने खालको फेरि दलभित्रको संरचना छ भनिसकेपछि यसले हामीलाई पुर्याउने कहाँ र यसको विकल्प चाहिँ आजको दिनमा यहाँले देखिराख्या कि अथवा यो नै निरन्तर रूपमा अगाडि बढिरहेको छ होइन विकल्प भनेको के हो भने विकल्प दिन्छु भनेर चाहिँ दाबी गर्ने शक्तिहरू धेरै आए पनि हैन र ती दाबी गर्ने शक्तिहरूले विकल्प दिन्छु भनेर दाबी गर्दैमा हुँदैन त्यो दाबीलाई प्रमाणित गर्नको लागि त त्यो दाबीलाई विश्वासमा बदल्नु पर्यो हैन अहिले समस्या के हो भने यो दुई तरिकाले दाबी गर्ने शक्तिहरू छन् एउटा चाहिँ अहिलेका पार्टीहरू भित्र र एउटा चाहिँ अहिलेका पार्टीहरू बाहिर हैन अहिले पार्टीहरू भित्रको चाहिँ त्यो स्वर जसले चाहिँ विकल्प दिन्छु भन्छन् त्यो स्वर अहिले चाहिँ नेपाली कङ्ग्रेसमा बाहेक अरूमा सुनिँदैन एकदम कमजोर छ नेकपा एमालेमा त अब बहिर्गमनको सिलसिला चलिरहेको छ घनश्यामजी बाहिर जानुभयो होइन कयौँ मान्छे जो चाहिँ पहिला जो सङ्घर्ष गरेका थिए ती मान्छेहरू चाहिँ विभिन्न ढङ्गले छरिए भनौँ न त्यो सङ्घर्ष चाहिँ एक ढङ्गले त्यो बिस्तुरी हो क्या अब हैन त्यो चाहिँ शून्यतामा गयो न्युट्रलाइज भयो भनौँ न भनेपछि त्यो अधिनायकवाद अझ बलियो भयो अब भित्रबाट गर्ने प्रयत्न जब कमजोर हुन्छ त्यसपछि बल्ल बाहिरबाट गर्ने हो किनभने अहिलेका राजनीतिक दलहरूले सिधै प्रविष्ट गर्न पाउने अधिकार अथवा त्यो ल्याटरल इन्ट्री भन्छ कि म चाहिँ एउटा 22 वर्षको केटा मैले राजनीति गर्छु भन्यो भने उसलाई चाहिँ फेरि थकाएर बुढो हुँदाखेरि होइन कि ऊ चाहिँ कुनै पनि पार्टीको चाहिँ नेतृत्वमा चाहिँ चुनिने अधिकार भएको भए यो बाहिरबाट चाहिँ यत्रो ठुलो प्रयत्न गर्न पर्दैन थियो उनीहरू सिधै पार्टीमा जान्थे राजनीति गर्न मन लागेको मान्छे धेरै ठुला पार्टीहरू रोज्थे एउटा र त्यहाँ जान्थे तर त्यो पार्टीको संरचना के छ भन्नुहुन्छ भने एउटा पार्टीको केन्द्रीय सदस्य बन्नका लागि
उसको चाहिँ राजनीतिक यात्रा कमसेकम 20 वर्ष लाएर त्यहाँ जान्छ। 20 वर्ष नलाइकन त्यो पुग्नै सक्दैन त्यहाँ। र प्रधानमन्त्री हुँदासम्म त त्यो फेरि 70-75 हुन्छ, फेरि पनि चाहिँ शेरबहादुर देउवा जस्तै हुन्छ, र्यालै जोड्ने हुन्छ। भनेपछि त हाम्रा अहिलेका दलीय चाहिँ प्रणालीले तपाईँलाई जबसम्म त्यो सिधै प्रविष्ट गर्ने अधिकार दिँदैनन् र ती दलहरूभित्र जुन खालको शक्ति र स्रोतको चाहिँ दुरुपयोगबाट चाहिँ शक्तिशाली बनेका छन् र त्यो शक्तिको स्रोत चाहिँ खास गरेर चाहिँ नागरिकहरूभन्दा पनि त्यो शक्तिको स्रोत चाहिँ विभिन्न व्यावसायिक सङ्गठनहरू हैन, त्यो कर्मचारी सङ्गठन, शिक्षक सङ्गठन, प्राध्यापक सङ्गठन, डाक्टर, इन्जिनियर, हरेक चाहिँ गाउँघरमा चाहिँ दाउरा काट्नेको पनि सङ्गठन बनाएछन्, कुलो खन्नेको सङ्गठन बनाएछन् हैन। अब त्यो भिखमङ्गाहरूको पनि सङ्गठन बनाएछन्। भनेपछि पार्टीहरूले जुन ढङ्गको चाहिँ सामाजिक एउटा परिवेशलाई राजनीतिक ढङ्गले चाहिँ उनीहरूले चाहिँ सम्पूर्ण अधिकारलाई चाहिँ आफूले प्रयोग गर्नका लागि अधिकारको प्रयोग नभनौँ, अधिकारको दुरुपयोग गर्नका लागि जुन अतिरिक्त शक्ति आर्जन गरेका छन्, त्यो शक्तिमा पनि स्रोतमा पनि र डेमोक्रेटिक प्रोसेसमा पनि। अनि यसले गर्दाखेरि के भयो भने बाहिरबाट यसको प्रयत्न खोज्नु पर्यो, किनभने दलभित्र त सकिएन, कहीँबाट पाल पर्ने ठाउँ दिएको छैन हेर्नुहोस् हैन। सबैतिर चाहिँ सिमेन्ट भरेर अनि नेता चाहिँ बङ्करमा बसिरहेछ, पालमा चाहिँ बन्दुक ताकेर राखिरहेछ, त्यहाँ जानु बित्तिकै पड्काइहाल्छ हेर्नुहोस् हैन। यस्तो अवस्था भएको हुनाले केही यङहरूले के सोच्न थाले, अथवा चाहिँ राजनीतिप्रति रुचि भएका मान्छेले के सोच्न थाले, अथवा यो सम्पूर्ण कुरा हेरेर राजनीतिमा रुचि नभएका पनि एउटा चाहिँ फ्रस्ट्रेसनले गर्दाखेरि पनि यिनलाई चाहिँ त अब ठोक्नुपर्छ भनेर जसरी एउटा तबका चाहिँ राजनीतिमा आइरहेछ, त्यो सकारात्मक कुरा हो। त्यसले राम्रो के गर्छ भने अब एउटा पार्टीमा जाँदै गर्दा त ऊ त कति वर्ष लाग्ने भयो होइन। त्योभन्दा त के हो भने नयाँ तरिकाले बनाएर यिनलाई चाहिँ काहीँ न काहीँबाट यिनलाई प्रेसर दिउँ होइन, सुधार्नको लागि चाहिँ यिनीहरूलाई सुध्रिन्छन्, सुध्रिएन भने यही पार्ट ठुलो हुन्छ नि त। यतै आउँछ मान्छेहरूको विश्वास भनेर जुन प्रकारका प्रयत्नहरू भएका छन्, यो प्रयत्नमा पनि म आफै पनि त प्रयत्नमा लागेको मान्छे, विकेन्द्रीकृत रूपमा रहेको दबाव समूह हो, तर त्यो प्रयत्न विकसित हुने सम्भावना चाहिँ त्यो प्रयत्न चाहिँ किन चाहिँ फेल भयो फेरि होइन। जो मैले सुरु गरेको पनि 2टा प्रयत्नहरू फेल भए। तर त्यो फेल हुनको कारण के भने यी नेता भन्दा पनि अझ बेइमान नेता होइन। अहिले बाबुरामजी हुनुहुन्छ, बाबुरामले सुरु गर्नुभयो, म पनि 3 महिना चाहिँ उहाँलाई सहयोग गर्छु भनेर गएको। पार्टी नबनाऊ, एउटा अभियान बनाऊ भनेर एउटा काउन्सिल बनाएर हामीहरू चाहिँ सुरु गरेका थियौँ। तर हतार उहाँले पार्टी बनाउनु भयो, त्यो चलाउन नसकेर अनि उहाँ चाहिँ असाध्यै व्यक्तिवादी मान्छे, त्यसपछि उहाँ चाहिँ कहाँ चाहिँ भड्किँदै फेरि फर्किनु भयो त्यहीँ होइन। अब रविन्द्रजी हामी सुरु गऱ्यौँ, त्यो रविन्द्रजी चाहिँ त्यो पार्टी निर्माण गर्न, त्यसलाई चाहिँ चलाउन, त्यसका लागि चाहिँ अलिकति उहाँ आफै एकदम अनडेमोक्रेटिक मान्छे, त्यो व्यक्तिवादी मान्छे होइन। अब यस्तो हामीले चाहिँ के अब यो प्रयत्न कहाँनिर फेल भयो भने यस्तो खालको एउटा चाहिँ व्यक्तिवादी मान्छे आएर र एउटा त्यही आफ्नो सोच लागू गर्नका लागि अनडेमोक्रेटिक मिनबाट डेमोक्रेसी खोज्ने त्यो प्रक्रिया चाहिँ अब यो अन्त्य भयो। त्यसमाले इन्डक्टिभ तरिकाले पार्टी बनाउने, अभियानहरू बनाउने र त्यसलाई चाहिँ एउटा ठुलो चाहिँ सामाजिक विश्वासमा रूपान्तरण गर्ने त्यो खालको चाहिँ अभियान चाहिँ गर्नुपर्छ। अब अहिले र त्यसका लागि धेरै मान्छेहरू जुन आइरहेछन्, यो एउटा चाहिँ अहिले त तपाईँले त्यो क्वालिटीमा भन्दा क्वान्टिटीमा देख्नु भएको छ। तर एउटा चरण आउँछ होइन, त्यसले चाहिँ कि या त राजनीतिक दलहरूलाई सच्याउला र त्यहाँको चाहिँ दलहरू आफै सुध्रेर आफै त सुध्रिन्नन्, त्यहीँभित्र त्यो खालको चाहिँ विस्फोट एउटा भनौँ न, नयाँले चाहिँ यस्तो गरिसके अब तपाईँहरू कति बस्ने भनेर त्यहाँभित्र एउटा सङ्घर्ष सुरु गऱ्यो भने त्यो पनि पोजिटिभ हुन्छ। त्यो सङ्घर्ष कतै भएन भने काहीँ न काहीँ चाहिँ सास फेर्नको लागि त सफोकेसन भएपछि तपाईँ काहीँ न काहीँ चाहिँ सास फेर्नको लागि त एउटा झ्याल त चाहियो। त्यसमाले अहिले चाहिँ राम्रै गरेर अब अहिले राजनीति चाहिँ चुनावदेखि चुनावसम्मको लागि मात्रै भयो भनेर आलोचना भइराख्दाखेरि केही पात्रहरूकै रूपमा जस्तो अग्नि सापकोटाको कुरा अथवा बाबुराम भट्टराईको कुरा अथवा एमालेमै अष्टलक्ष्मी साक्यको कुरा, उहाँहरू चाहिँ होइन हामी चाहिँ अब निर्वाचनबाट चाहिँ ब्याक हुन्छौँ भनेर जसरी अहिले पछिल्लो समय उहाँहरू अगाडि बढिराख्नु भएको छ। पार्टीगत रूपमा उहाँहरू के व्यक्तिको रूपमा भयो, तर अरू अन्य धेरै पनि हुनुहुन्न, तर चर्चाको रूपमा चाहिँ उहाँहरूको जसरी आइराखेको छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? उहाँहरू चाहिँ त्यो निर्वाचनदेखि डराएर हार्ने भएर उहाँहरू चाहिँ ब्याक भएको देख्नुहुन्छ कि होइन? उहाँहरूले भने जस्तै होइन, युवाहरूलाई चाहिँ अहिले स्वतन्त्रको जुन लहर चलेर अथवा कतै न कतै त्यो पार्टीभित्रै सुध्राउनको लागि जुन दबाब दिइराखेको छ, त्यसले गर्दाखेरि उहाँहरूमा चाहिँ यो होइन अहिले किन नकारात्मकतिर जानु र होइन। उहाँहरूले चाहिँ आफै भित्रमा राजनीति त्यो उमेरसम्म धेरै सक्रिय राजनीति गर्नु पनि आफैमा एउटा रोग हो के। किन भन्नुहुन्छ भने संसारमा यति सृजनात्मक कामहरू छन्,
ती सृजनात्मक कामहरूमा लाग्नु एउटा उमेरसँगै त्यो एउटा चाहिँ राम्रो मानिन्छ। राजनीतिमा पनि सृजनात्मक कामहरू छन् नि, उहाँहरूले यत्रो वर्ष जुन अनुभव गर्नुभएको छ ती अनुभवहरूलाई नेपाली राजनीतिले सिक्न उहाँहरूले चाहिँ नसिक्ने कुरा सिकाउन सक्नुहुन्छ कि सिकाउने कुरा त कति गर्नुहुन्छ मलाई थाहा छैन त्यो होइन। उहाँहरूले धेरै नै सिकाउने कुरा छैनन् जस्तो लाग्छ क्या मलाई। मात्रै के छन् भने यी गर्न हुन्न है जो हामीले गरेको हुनाले पार्टी बिग्रिए भन्न चाहिँ सक्नुहुन्छ होइन। त्यति लेखिदिए पनि अरूले त त्यस्तो गर्दैन नि त अब आउनेले। त्यसमाले उहाँहरूलाई चाहिँ मैले नेगेटिभ रूपमा लिन्न, त्यो एउटा सकारात्मक कुरा हो। र 70 वर्ष पुगेको 65 वर्षभन्दा माथिको हरेक मान्छेले कुनैले पनि चाहिँ चुनावमा चाहिँ उठ्ने फेरि चुनावमा चाहिँ जाने त्यो खालको घृष्टता नगरोस् भन्छु म। र उहाँहरूले गरेको कुरा चाहिँ जेसुकै कारणले होस्, म हार्छु भनेर होस्, पार्टीले चाहिँ भनेको ठाउँमा टिकट नदिने भएर होस्, अथवा चाहिँ होइन अब जताततैबाट चाहिँ अलिकति समस्याहरू छन् भनेर होस्, उहाँहरूको आन्तरिक कारण उहाँहरूले नै जान्नुहोला। तर म चाहिँ चुनाव लड्दिनँ, अब चाहिँ म चाहिँ सक्रिय रूपमा चाहिँ राजनीतिमा लाग्नुभन्दा पनि कसरी चाहिँ त्यसलाई सृजनात्मक ढङ्गले राजनीतिलाई लिने र त्यो राजनीतिलाई चाहिँ पावर र चाहिँ तपाईँ पैसाभन्दा तल बसेर पनि हेर्छु भन्ने चाहिँ कसैले पनि ठान्छ भने नेपाली राजनीतिमा त्यसलाई चाहिँ सकारात्मक लिनुपर्छ। यसलाई चाहिँ सकारात्मक नै लिनु। अब यसको ठिक विपरीत चाहिँ अर्कोतर्फ हुन त व्यक्तिको नाम लिएर बहस गर्नु त्यति ठिक पनि नहोला, तर चर्चामा भएको कारणले गर्दाखेरि जस्तो पात्रकै रूपमा चाहिँ एमालेको तर्फबाट निर्वाचन लड्न चाहँदै पनि घनश्याम भुसालले पाउनु भएन, उहाँले पार्टी नै परित्याग गर्नुभयो। भीम रावलको कुरामा जिल्लाबाट सर्वसम्मत रूपमा आउँदै गर्दाखेरि पनि उहाँले टिकट पाउनु भएन, उहाँको ठाउँमा अर्को अहिले अगाडि एमालेले बढाएको छ। नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि मिनेन्द्र रिजाल चाहिँ त्यस्तै देखिन्छ त्यहाँ पनि। यसलाई हाम्रो राजनैतिक नेतृत्व जुनसुकै दलको होस् तर राजनैतिक नेतृत्वको उक्त निर्णयलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? अहिलेको राजनीतिक नेतृत्वले असाध्यै प्रतिशोधपूर्ण आफ्नो विरोधीलाई असाध्यै ठुलो प्रतिशोध साध्छ के होइन। अब त्यसमा घटी बढी चाहिँ छन्। जस्तै केपी ओलीको चरित्र हेर्ने हो भने उनी धेरै प्रतिक्रियात्मक र असाध्यै प्रतिशोध लिने व्यक्तित्व छ उनको होइन। अरू नेताहरू पनि त्यस्तै नै छ होइन। त्यसमाले त्यो नेतृत्वलाई अलिकति पनि आलोचना गर्ने, नेतृत्वको चाहिँ थोरै मात्रै पनि तपाईँले चाहिँ यसो गर्नुपर्ने भनेर सुझाव दिनेलाई समेत नेतृत्वले सहन हेर्नुहोस् होइन। त्यसमाले चाहिँ त्यो त्यस्तो प्रतिशोधपूर्ण नेतृत्व भएको ठाउँमा जस्तै नेपाली कङ्ग्रेसको त अलिकति त्यो धेरै हदसम्म चाहिँ उनीहरू अलिक खुला छन्। नेताले चाहिँ नेताको आलोचना गर्दा, नेतालाई चाहिँ गाली गर्दा, त्यो नीतिहरूको गाली गर्दा त्यहाँ चाहिँ त्यो कारबाही हुने भन्ने चाहिँ हुँदैन होइन। र अब घनश्यामजीहरूको कुरा गर्ने हो भने त मलाई चाहिँ उहाँहरू केपी ओलीसँग मिल्नु नै अराजनीतिक कर्म थियो। किनकि उहाँ केपी ओलीको प्रतिशोधपूर्ण भावना कतिसम्म हुन्छ भन्ने उहाँहरूलाई थाहा नभएको त होइन होइन, थाहा त थियो। तर अब एमालेलाई चाहिँ कुनै न कुनै रूपले हामीले नेतृत्व प्रदान गर्छौँ भन्ने चाहिँ त्यो खालको चाहिँ ठुलो आत्मविश्वास उहाँहरूमा पलायो होला। धेरै लामो समय एउटा पार्टीमा रहेपछि धेरै ठुलो आत्मविश्वास पलाउँछ क्या मान्छेहरूलाई होइन। तर त्यो एउटा नेताले चाहँदैमा कसरी निकालिदिन्छ भन्नु न होइन। मोहन वैद्यजी त्यत्रो वर्षसम्म त्यत्रो कठिन सङ्घर्षमा सँगै बसेको, प्रचण्ड र चाहिँ मोहन वैद्यजी चाहिँ एकै ठाउँ बस्न सक्नु भएन होइन। एउटै स्कुलिङबाट आएको मान्छेहरू हो नि त उहाँहरू। तर उहाँ बेग्लै पार्टी बनाउनु पर्ने स्थितिमा पुग्नुभयो। अझ वामपन्थीहरूको त त्यो बेग्लै पार्टी नबनाइकन त्यो सुखै हुन्न कि त राजनीति नै छोड्नु पर्यो होइन। त्यो राजनीति भीम रावल र घनश्याम भुसालको सन्दर्भमा चाहिँ उहाँहरूले गल्ती पहिल्यै गर्नुभएको। उहाँहरू चाहिँ त्यो केपी तर अहिले अब घनश्याम भुसालको तर्फबाट हेर्दै गर्दाखेरि चाहिँ एमालेका कार्यकर्ता अथवा एमालेका जो शुभचिन्तक छन् उनीहरूसँग निकट छन्, उहाँहरूको तर्फ सुन्यो भने नदिएर ठिक गरिन्छ। किनकि अहिले उहाँले जसरी पार्टी परित्याग गर्नुभयो, यदि विचार सिद्धान्तमै केन्द्रमा राखेर अगाडि बढ्ने हो भने त संसदको टिकट पाउनु नपाउनुले त्यति धेरै अर्थ नराख्नुपर्ने, राजनीतिक सिद्धान्तमा पार्टीसँग ठिक हो भने त त्यहाँ भित्र सङ्घर्ष गर्नुपर्ने, उहाँलाई चाहिँ नदिएर ठिक गरिएछ भन्ने खालको सङ्घर्ष गर्दै भित्र सङ्घर्ष गर्दै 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 जाँदा एक्लै हुनुभयो भने त्यस्तो पार्टीमा पनि सङ्घर्ष हुन्छ। भीम रावल त्यही अनि केपी ओलीको पार्टीमै सिद्धान्तको सङ्घर्ष गर्ने चाहिँ बेकुब मान्छेले मात्रै गर्छ त्यस्तो। केपी ओलीको पार्टीमा कुनै सिद्धान्तको सङ्घर्ष हुन्छ? केपी ओलीको पार्टीमा कुनै विचारको सङ्घर्ष हुन्छ? कहाँ छ सिद्धान्त? कसले बोक्छ सिद्धान्त? त्यो जहाँ चाहिँ सबैभन्दा बढी गुन्डाहरू चाहिँ प्रवेश गर्छन्, जहाँ चाहिँ सबैभन्दा बढी अराजनीति हुन्छ र जहाँ चाहिँ बा मात्रै छन्, अरू कोही पनि छैन, त्यस्तो पार्टीमा मैले वैचारिक सङ्घर्ष गर्छु भनेर जाने घनश्याम जस्ता मूर्खहरू त्यसमा त्यो पार्टीमा अट्नै हुन्न होइन। त्यस हुनाले म त उहाँलाई किन मूर्ख भन्छु भने त्यो भैँसीको अगाडि बिडा बजाउनु भन्छ के
होइन उहाँहरूले चाहिँ भैँसीको अगाडि लगेर बिडा बजाएर हुन्छ। अनि उहाँको चाहिँ त्यो सिद्धान्त उहाँको चाहिँ सिद्धान्त प्रतिपादन भयो होइन र घनश्यामले मैले गरेको उहाँले आफ्नै सिद्धान्त 9 महाधिवेशनबाट पार्टीले अङ्गीकार गर्यो भन्नुभयो, अङ्गीकार गरे पनि थियो। तर त्यो घनश्यामको सिद्धान्तले कम्युनिस्ट पार्टी कस्तो हुँदो रहेछ, घनश्यामको सिद्धान्त अनुसार जाँदा कम्युनिस्ट पार्टी केपी ओलीको जस्तो हुँदो रहेछ। त्यसो भए चाहिँ ठुला राजनीतिक दलहरू जति पनि छन् कङ्ग्रेस, एमाले, माओवादीकोलाई हेर्दाखेरि चाहिँ यो प्रतिशोध लिनेमा माओवादी नेतृत्व चाहिँ अलिक कम जस्तो ठान्नु भयो हो होइन। अलिकति उदार के हो भने प्रचण्डको चाहिँ त्यो प्रतिशोध लिने बित्तिकै उनको पार्टी नै रहन्न कि त्यस्ता सङ्घर्षहरू भएका छन्, उनी एक्लै हुन्छन् होइन त्यो विभिन्न चाहिँ कालखण्डमा। त्यसमाले उनले प्रतिशोध नसाध्ने कुरा के हो भने त्यहाँ एउटा मोटो मसालको जुन चाहिँ समूह थियो त्यो मोटो मसालको समूहमा रहेको एउटा चाहिँ यस्तो एउटा चाहिँ मैले त त्यसलाई आपराधिक ग्रुप जस्तो मान्छु कि त्यो आफै सङ्गठित भएर अरूलाई सिद्धाउने चाहिँ षड्यन्त्र गर्थ्यो। त्यो षड्यन्त्रको नायिकै सबभन्दा बढी चाहिँ प्रचण्ड थिए। त्यसमाले त्यो गिरोहभित्र रहेका मान्छेहरू जो जहाँ घुमेर आए पनि अहिले चाहिँ रामबहादुर थापा त्यहाँ जान बित्तिकै प्रचण्डको सबभन्दा चाहिँ नजिक चाहिँ त्यो रामबहादुर हुन्छन्। किन हुन्छन् भने त्यो खालको चाहिँ जुन समीकरणबाट त्यो आएको छ त्यो ओलीले जस्तो प्रतिशोधपूर्ण वातावरणमा चाहिँ प्रचण्ड जाने भने उनको पार्टी नै रहन्न कि उनी एक्लो हुन्छन्। त्यसमाले त्यो प्रतिशोध जताबाट आए पनि त्यो मोटो मसालबाट आएको जुन चाहिँ मोटो मसाल भन्ने जुन त्यति बेला थियो त्यसबाट आएको हरेक मान्छेलाई उनले त्यति नै महत्त्व दिएर राख्छ। त्यो चाहिँ त्यसमा चाहिँ प्रतिशोध छैन, तर अरूमा चाहिँ उनको प्रतिशोध हुन्छ। र त्यहाँ उनलाई चाहिँ एक्लौटे नेता मान्ने, एकमना नेता मान्ने जुनसुकै गए पनि उनले चाहिँ त्यो मान्छेलाई चाहिँ त्यो केपी ओलीले जस्तो भूमिकाविहीन बनाउने काम गर्दैन। अब अहिले उनकै सन्दर्भमा चर्चामा रहिराख्या निर्वाचन क्षेत्र जसरी परिवर्तित भयो नि, चितवनबाट गोर्खामा उहाँको आगमन जुन देखियो त्यसलाई चाहिँ यहाँले कसरी, यहाँको टिप्पणी चाहिँ यसमा के छ? किनकि अन्य नेता प्रचण्ड चाहिँ कहिले थाहै भएर 1-2 चोटि लडेकै छैनन् होइन। उनी चाहिँ विभिन्न ठाउँ जान्छन् किनकि उनलाई चाहिँ त्यो अब प्रधानमन्त्रीको दाबी गरिरहेछन् भनेपछि प्रचण्डका लागि त अनिवार्य रूपमा जित्नु पहिलो शर्त हो। र चितवनमा चाहिँ उनले के देख्यो भने त्यो अनिवार्य रूपमा चाहिँ जित्ने आधारहरू एकदमै कमजोर भए। त्यो कमजोर भएको कारणले गोर्खामा पछिल्लो चाहिँ स्थानीय निकायको निर्वाचनपछि उनीहरूको स्थिति पनि अलिकति चाहिँ सुधार भएको छ होइन। र अर्को कुरा त्यहाँ चाहिँ बाबुराम भट्टराई र नारायण काजी दुवैले चाहिँ समर्थन गर्ने र राम्रोसँग चाहिँ लाग्दाखेरि त त्यहाँ त र काङ्ग्रेसको पनि स्थिति चितवनको काङ्ग्रेस जस्तो छैन, गोर्खाको काङ्ग्रेस होइन। गोर्खा चितवनको काङ्ग्रेस र कम्युनिस्टहरूको लडाइँ भनेको आजदेखिको कुरा होइन कि यो धेरै लामो इतिहास छ। गोर्खाको पछिल्लो मात्रै इतिहास छ होइन, धेरै चाहिँ अगाडिको इतिहासभन्दा पछिल्लो चरण बरु माओवादीहरूको सशस्त्र विद्रोहपछि अलिकति बढी चाहिँ काङ्ग्रेस कम्युनिस्टहरूको झडप अलि बढी भएको थियो। तर त्यसभन्दा अगाडि चाहिँ चितवन भनेको त कस्तो हो भने काङ्ग्रेसको त यो काठमाडौँभन्दा पनि कट्टर काङ्ग्रेस छन् कि त्यहाँ होइन। त्यो चाहिँ त्यो मत चाहिँ प्रचण्डमा जाँदैन भन्ने चाहिँ उनलाई करिब करिब लाग्यो। र एमालेको बिचमा पनि चाहिँ जसरी चाहिँ उनले छोरीको निर्वाचनका लागि रेणु दाहालको चाहिँ निर्वाचनको बेलामा जुन तरिकाले उनले चाहिँ एमालेसँग चाहिँ अलिकति त्यहाँ चलखेल गर्ने एउटा चाहिँ वातावरण बनाए त्यो पनि चाहिँ यो संसदीय निर्वाचनमा हुने चान्सेस कम भयो। यसमा चाहिँ जोडिएर प्रश्न गर्दाखेरि एकातर्फ हामी के भनेर आलोचना गर्छौँ भने राजनीतिक दलको नेतृत्व जो प्रधानमन्त्रीको तहमा अथवा पार्टी नेतृत्वको तहमा भएका नेताहरूले चाहिँ एउटा मात्रै निर्वाचन क्षेत्रमा सत्तामा हुँदै गर्दाखेरि अथवा सांसद मात्रै हुँदै गर्दाखेरि पनि सम्पूर्ण साधन स्रोत लगाएर त्यहाँ जाने, मतदातालाई प्रभावित गर्ने, त्यहाँ विकासदेखि लिएर हरेक कुरामा चाहिँ त्यो एक प्रकारले भन्दाखेरि सम्पूर्ण कुराहरू पुर्याउने र एउटा त्यो स्थायी गट्स जस्तो चाहिँ निर्माण गर्ने त्यो गर्छन्। त्यस कारणले गर्दाखेरि त्यहाँबाट निर्वाचित भएर प्रधानमन्त्री भएको नेतालाई चाहिँ हामीले किन यति धेरै मान्यता दिनुपर्ने उनीहरू चाहिँ भनेर त्यसरी पनि आलोचना भइराखेको हुन्छ। अर्कोतर्फ चाहिँ हामी फेरि कुनै राजनीतिक नेतृत्वले परिवर्तित आफ्नो चाहिँ निर्वाचन क्षेत्र परिवर्तन गर्छ भने त्यति बेला पनि आलोचना गरिराखेको हुन्छ। यसमा चाहिँ यो अलिक विरोधाभास हो कि यसमा चाहिँ के हो भन्छ भने त्यो स्थानीय त आफ्नो स्थानीय ठाउँमा बसेन भनेर गर्ने आलोचना के मात्रै हो भने त्यो स्थानीय तहमा ऊ चाहिँ कमजोर छ भन्ने अर्थ हो होइन। त्यो अर्थमा चाहिँ कयौँ नेताहरू आफ्नै स्थानीय ठाउँमा कमजोर हुन्छन्। त्यस अर्थमा चाहिँ जहाँबाट उठे पनि त्यो चाहिँ खासै चाहिँ ठुलो आलोचनाको विषय चाहिँ यो होइन होइन। खास आलोचना यहाँबाट उठ्यो त्यहाँबाट उठ्यो भन्ने कुरा पार्टीको आन्तरिक कुरा नै हो र संविधानले त्यो चाहिँ छुट दिएको पनि छ। स्थानीय तहमा त दिएको छैन नि, तपाईँ जहाँको मतदाता त्यहीँ नै उठ्नुपर्छ तपाईँ होइन। तर यसमा त नीतिगत कुरा भएको हुनाले
नीतिगत कुरामा चाहिँ जाने भएको हुनाले जहाँसुकैबाट उठे पनि त्यो चाहिँ खासै चाहिँ आलोचनाको विषय होइन। मात्रै व्यक्तिगत रूपमा किन उठेन भनेर तपाईँले प्रश्न गर्नुभयो हुनाले त्यसका कारणहरू खोतल्नुभयो भने ती कारणहरू हुन सक्छन् जहाँ चाहिँ सकेसम्म त मान्छे आफ्नै ठाउँबाट उठ्न चाहन्छ होइन, जो पनि। किनभने त्यहाँबाट उठ्नुको पछाडि एउटा भावनात्मक कुराहरू पनि हुन्छ। राजनीति त्यहीँबाट चाहिँ उसले सुरु गरेको हुन्छ होइन, त्यहीँकै जनतासँग घुलमिल भएको हुन्छ, त्यहीँको सम्पत्तिसँग उसको चाहिँ आफ्नो चाहिँ अपनत्व पनि त्यो जोडिएको हुन्छ होइन। त्यस हुनाले चाहिँ त्यो अरू अन्यत्र जानु चाहिँ अन्यथा चाहिँ के हो। हामी कार्यक्रमको अन्तिममा चाहिँ अब यो निष्कर्षमा पुग्दै गर्दाखेरि चाहिँ राजनैतिक नेतृत्वको लागि यो निर्वाचन भनेको सम्मानको लडाई, कतै न कतै आफ्नो सुरक्षाको लडाई र सम्पत्तिको लडाई, सत्ताको लडाई जस्तो होइन। सत्ताको लडाई त स्वाभाविक, अब यो निर्वाचनपछि नागरिकहरूले चाहिँ यो निर्वाचनबाट के अपेक्षा गर्ने, के पाउँदैछन् अन्तिममा? होइन, नागरिकहरूले पाउने मात्रै के हो भने हाम्रो चाहिँ जुन चाहिँ मत हाल्ने बाहेक त अरू के थियो र? नागरिकको सहभागिता हाम्रो चाहिँ लोकतन्त्रमा यस्तो खालको चाहिँ यो संसदीय लोकतन्त्रमा एकपटक 5 वर्षमा भोट हाल्नु बाहेक नागरिकको केही पनि छैन। जुन चाहिँ त्यो हामीले चाहिँ जुन अधिकारहरू संविधानले प्रदत्त गरेको छ, अब ती अधिकारमा पनि त्यो मौलिक अधिकारको कुरा गर्नुहुन्छ भने अब त्यहाँ यति धेरै छन्, केही पनि छैन होइन। त्यो हामीले प्राप्त गरेको अब त वाक स्वतन्त्रता अथवा चाहिँ दललाई चाहिँ छान्ने स्वतन्त्रता आदि इत्यादि जुन औपचारिक अर्थमा छ, त्यसको प्रयोग पनि आफैमा के हो भने कमसेकम चाहिँ यो व्यवस्था चाहिँ डिरेल भएर अर्को विभिन्न खालको चाहिँ अराजनीतिक गतिविधितिर जाने त्यो खतरा चाहिँ हुन्न। कमसेकम आवधिक निर्वाचनको सकारात्मकता त त्यही नै हो। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक मुमाराम खनाल। उहाँसँग आज हामीले मङ्सिर 4 गते हुन लागिराखेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको सन्दर्भमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि यो विशेष संवादलाई निर्धारित समय सकिएको छ। हामी तपाईँलाई निरन्तर न्युजसँग जोडिरहनेछौँ। नमस्कार।